उदिता भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणे भगवतीं अष्टादशाध्यायिनीम् अमृतमनुसन्धानं भगवति गीते भगवद्वेषिणीम् नमस्तुते व्यास विशालबुद्धि पदारविन्दयतवत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवेत्रैके प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यो आज श्रीमद् भगवद गीता अध्याय 7 ज्ञान विज्ञान योग। ज्ञान विज्ञान योग। अब ज्ञान ज्ञाताबाट ज्ञेय वस्तुको बोध हुनु ज्ञान हो। ज्ञाताले ज्ञेय वस्तुको बोध गर्नु ज्ञान हो। त्यो ज्ञान चाहिँ नि अन्त्यमा त्यो ज्ञानभन्दा माथिल्लो अर्को ज्ञान छ जसलाई भनिन्छ विज्ञान। परमात्मालाई विज्ञान घन भनेको छ उपनिषदमा। विज्ञान घन परमात्मा विज्ञान घन चाहिँ नि आफू आत्मा हो। त्यो ज्ञानले विज्ञान घनमा पुर्याइदिनु भएको हुनाले यो 7 अध्याय चाहिँ नि ज्ञान विज्ञान योग हो। ज्ञान अब यो चाहिँ नि ज्ञान विज्ञान योग 7 अध्यायमा पहिलो सुरुमा भगवान भन्नुहुन्छ, यहाँ अर्जुनको प्रश्न छैन। अब सूर्य भगवानले उपदेश दिन थाल्नुभयो। मया सक्त मना पार्थ योगम युञ्जन मदाश्रय असंशयम समग्रम माम यथा ज्ञासे तत्शृणु। अब ममा आसक्त भएको भन् अथवा ईश्वर चिन्तन भएको, भगवानको आश्रयमा भगवान भरोसा जो रहेको छ, ईश्वर चिन्तनपट्टि जसको मन सहज रूपमा ईश्वर चिन्तनमा प्रवेश गरिसकेको छ, ईश्वर चिन्तन गर्नलाई प्रयास नगरिकन स्वतः ईश्वर चिन्तनपट्टि अब जसको मन निरन्तर लागिरहेको छ, भगवानमा मन जोडेको छ, अब भगवानलाई ऐक्य ब्रह्मात्मैक बोध भनेको उसले चाहिँ नि अहम ग्रह उपासना, प्रत्येक ध्यान र अहम ग्रह ध्यान शास्त्रमा 2 किसिमको ध्यान विधि बताइन्छ। मूर्तिमा भगवानको ध्यान गर्नु प्रत्येक ध्यान हो। शालिग्राममा विष्णुको ध्यान, शिवलिङ्गमा शिवको ध्यान गर्नु यो चाहिँ नि प्रत्येक ध्यान हो। प्रत्येक ध्यानमा वैकुण्ठ धाम निवासी विष्णुको ध्यान गरिन्छ। शालिग्राम ध्यान, यसलाई प्रत्येक ध्यान भनिन्छ। शिवलिङ्गको ध्यान गर्दाखेरि भगवान शङ्कर कैलाशवासी चाहिँ नि भगवान शङ्करको ध्यान गरिन्छ, प्रत्येक ध्यान। अहम ग्रह ध्यानमा चाहिँ के हुन्छ भन्दाखेरि, अहम ग्रह ध्यानमा भने चाहिँ ओमलाई परमात्मा स्वरूपमा आफू द्रष्टा रूपमा चाहिँ नि अब चाहिँ नि आत्मा रूपमा ध्यान गर्नु चाहिँ अहम ग्रह ध्यान हो। आत्मा रूपमा त्यहाँ चाहिँ नि यो चाहिँ नि एकाकार भाव ब्रह्म र जीवको एकाकार ध्यान। त्यसो भएको हुनाले यसलाई चाहिँ अहम ग्रह उपासना भनिन्छ। अब जसले अहम ग्रहको ध्यानमा चाहिँ बानी अभ्यास परिसकेका छ भने त्यसको मन चाहिँ आत्मामा आसक्ति भइरहन्छ। त्यो स्वतः त्यसो हुनाले आत्मामा आसक्ति भइरहन्छ। त्यसो भएको हुनाले मया आसक्त बना पार्थ भनेको अर्थ चाहिँ अहम ग्रह उपासनाले जसको चित्त चाहिँ निर्मलीकरण भएर केवल अब म परमात्माको अंश रहेछु, अज्ञानबाट भगवानबाट विछुट भएको रहेछु, भगवानलाई र मलाई छुटाउने तत्त्व भनेको व्यक्ति बुद्धि रहेछ, अविद्या रहेछ भन्ने कुरा बुझिसके। त्यो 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 भगवानबाट पृथक हुने
वियोग परमानन्दबाट वियोग भएको भगवान वियोग बुद्धि जाने हटिसकेको मान्छे मात्रै मै आसक्ति भगवानमा आसक्ति अनि मात्रै बल्ल हुन्छ। नत्र त्यसो प्रतीक ध्यान उपासना त हुन्छ, त्यो पनि विधान छ शास्त्रमा, तर त्यो उसले द्वैत बुद्धि नासिँदैन, त्यसले ब्रह्म तत्त्व प्राप्त गर्न सक्दैन। अन्त्यमा चाहिँ नि अब त्यो अहम ग्रह उपासकले ब्रह्मलोकलाई ज्ञान प्राप्त गरिन्छ भने पनि त्यो चाहिँ नि शुक्ल मार्ग जान्छ, अग्नि मार्ग जान्छ, उत्तरायण मार्ग गएर ब्रह्मलोकमा पुगेर कारण ब्रह्ममा लीन भएर त्यहाँको भोग भोगेर अन्त्यमा ब्रह्माजी सँगै मोक्ष हुने यो चाहिँ अहम ग्रह उपासकहरू। त्यसो हुनाले तिमी संशय नराख, तिमीलाई समग्र रूपलाई चाहिँ नि अब जुन ज्ञान सहितको जुन विज्ञान हो म तिमीलाई बताउँछु, त्यसलाई तिमीले चाहिँ नि संशय नलियो, यथा ज्ञान सहित तस्नु, तिमी जस्तो रूपले बुझ्छौ त्यो रूपले बुझ्दै जाऊ, म तिमीलाई बताउँछु। अब तिमीलाई बताउँछु, तिमीले यसलाई चाहिँ नि अब समग्र भनेको समग्र भगवानको दिव्य ऐश्वर्यले युक्त भगवानको चाहिँ दिव्य विभूतिहरूको वर्णन पनि यो 7 अध्यायमा यसो सङ्केत हुन्छ, त्यो नि बताउँदछु। तिमीले त्यसलाई ध्यानपूर्वक सुन। मेरो विभूतिको मैले किन वर्णन गर्ने भने तिम्रो मन त्यतापट्टि आत्मापट्टि आसक्ति हुन्छ, भगवान मलाई तिम्रो मन बनोस् भनेर मैले चाहिँ त्यो बताउँदछु। भगवानको ममै आश्रय भएको, ममै मन जोडेको, अनि अब जुन मेरो ऐश्वर्यले उता भएको जुन ऐश्वर्यशाली जुन विभूति योग छ त्यो सब म तिमीलाई बताउँछु, तिमी सुन भनेर पहिलो 1 नम्बरको श्लोकमा चाहिँ भगवानले भन्नुभयो। भनिसकेपछि अनि अब दोस्रो नम्बरको श्लोकमा ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्याम्य शेषत यज्ञतन्य भूयो ज्ञातव्यम अविशिष्यते। ज्ञान विज्ञान सहितको ज्ञान तिमीलाई बताउँदछु। यो ज्ञान चाहिँ नि ब्रह्मज्ञान भएपछि विज्ञान मात्रै बाँकी रहन्छ, ज्ञान नासिन्छ। ब्रह्माकार वृत्तिमा आरूढ रहेको चेतनलाई ज्ञान भन्दछन्। वृत्तिमा आरूढ भएको चेतनलाई ज्ञान भन्दछन्। त्यो ज्ञानले अविद्या नाहान्दछ, भेद बुद्धि नाहान्दछ र अनि विज्ञान उदय हुन्छ। विज्ञान कस्तो हुना, इदम महद्भूतम अनन्तम अपारम विज्ञानम घनम। यो बेलले विज्ञान आत्मालाई चाहिँ यो परब्रह्म तत्व आत्मा तत्व कस्तो छ भनेर यहाँ चाहिँ याज्ञवल्क्यले मैत्रेयले बताएको प्रसङ्गमा बृहदारण्य परिषदमा यो वर्णन छ, दोस्रो अध्यायको चौथो ब्राह्मणमा, त्यो त्यहाँको मन्त्र हो। त्यसले चाहिँ नि त्यो महत् छ, अद्भुत छ, ऐश्वर्यशाली छ, अनन्त ऐश्वर्य युक्त छ, त्यो अपार पाइन सक्नु छ, त्यो पूर्ण चैतन्य परिपूर्णतम चैतन्य त्यो चाहिँ विज्ञान घन हो। अब जागृत अवस्था थूल शरीर चाहिँ विश्व हो, तेजस प्राज्ञ यी विश्व तेजस प्राज्ञ, त्यो प्राज्ञ नै पछि अज्ञान नासेपछि विज्ञान अब प्रज्ञान घन भन्छ सुसुप्तिलाई। प्रज्ञान घनको अज्ञान नासेपछि त्यही विज्ञान घन हुन्छ। त्यही विज्ञान घन हुने। विज्ञान घन भनेको तुरीय अवस्था, केवल मात्र रहित ओमकारको केवल आत्मा स्वरूपमा रहन्छ, आत्मा मात्रै रहन्छ। अब त्यस्तो किसिमको चाहिँ नि ज्ञान सहितको विज्ञानले सहित भएको ज्ञान तिमीलाई बताउँदछु। कुनै कुरा शेष नराखिकन यथार्थ रूपमा बताउँदछु। यस ज्ञात्वा जसलाई जान्यौ, मैले बताएको विज्ञान घन परमात्माको स्वरूपलाई मेरो ऐश्वर्य शक्तिलाई स्वीकार गरेको मेरो दिव्य विभूतिलाई चिन्तन गर्यो भने तिम्रो हृदयमा विज्ञान घन पूर्ण हुन्छ। न अन्य ज्ञातमा भविष्य सत्य, जान्नुपर्ने कुरा अन्य अर्को कुरा जान्नुपर्ने शेष रहँदैन। यहाँ त के छ भने एउटा कुरा जानेपछि अर्को, सांसारिक ज्ञानमा चाहिँ अनन्त हुन्छ, त्यो ज्ञानको अन्त हुँदैन।
त्यो ज्ञानको चाहिँ टुङ्गो हुँदैन। निश्चय टुङ्गो नहुन्जेल चाहिँ त्यो चाहिँ व्यभिचारी ज्ञान हो। संसारी ज्ञान व्यभिचारी गर्नु ज्ञान हो। अर्को ज्ञान प्राप्त भएपछि त्यो ज्ञान छुट्छ। त्यो एउटा ज्ञान छोडेर अर्को ज्ञान प्राप्त गरेर प्रयास गर्छ। यी संसारी ज्ञान व्यभिचारी भनेको स्थिर रहनु क्षणिक परिवर्तनशील ज्ञानलाई व्यभिचारी ज्ञान भन्छ। अपरिवर्तनशील ज्ञानलाई चाहिँ अव्यभिचारी ज्ञान। अब अव्यभिचारी ज्ञान जसमा उदय हुन्छ भने अन्य ज्ञातव्यम अवशिष्यते न इह। अब अरू कुरा जान्न केही बाँकी रहँदैन। विज्ञान घन आत्मा बुझिसकेपछि त्यो ज्ञान तँलाई जाने सक्यो भने फेरि अर्को जान्नुपर्ने कुरा बाँकी रहँदैन, कुनै पनि शेष रहँदैन। यस ज्ञान त जसलाई जाने भने नेह भयो ज्ञातव्यम अवशिष्यते। यो सब यहाँ चाहिँ नि बुझ्नुपर्ने कुरा केही बाँकी रहँदैन। त्यसो भएको हुनाले कुनै पनि शेष रहँदैन, निशेष रूपले जानिन्छ। जसलाई निशेष गरिसकेपछि जुन बाँकी रहन्छ त्यो शेष वस्तु आत्मा हो, त्यसले आफूलाई जान्न छ। यो 2 नम्बर श्लोकको अर्थ भयो। अब 3 नम्बरको, अब त्यस्तो ब्रह्मतत्व प्राप्त गर्नलाई, किनभने यो चाहिँ नि परमात्मा भन्ने वस्तु चाहिँ नि सच्चिदानन्द नभए स्वरूप रहेछ, सारा जगतको अधिष्ठान स्वरूप रहेछ। अब जीव र ईश्वरको भेद गराउने माया रहेछ। त्यो माया र अविद्या भन्ने एउटै हो। अब चाहिँ सम्पूर्ण ब्रह्ममा अब ब्रह्मलाई ढाक्ने, जसले ब्रह्मलाई ढाकेर ब्रह्मलाई ढाक्नेलाई माया, अब ब्रह्मात्मालाई ढाक्ने माया, त्यो समष्टि अविद्या माया, व्यष्टि अविद्या चाहिँ नि व्यष्टि अविद्याले चाहिँ जीव पैदा गर्दछ। जीवात्मा र परमात्माको एकता चाहिँ वेदान्तको सिद्धान्त हो, गीताको सिद्धान्त हो। त्यस हुनाले त्यो आत्मा र परमात्माको वियोग चाहिँ नि अज्ञानबाट भएको रहेछ भनेर बुझेर थाहा पाउने मान्छे चाहिँ कोही मात्रै मान्छे हुन्छन्। मनुष्याणाम सहस्रेषु, हजार मान्छेमा एउटा दुईटा मात्रै यतापट्टि केही छ कि भनेर लाग्न खोज्छ। अब किनभने मान्छेले पहिला त प्रयासै गर्दैन। प्रयास गर्ने, किन प्रयास गर्नु पर्यो भने कहीँ केही देखिँदैन, किन प्रयास गर्नु? आत्मा देखिँदैन, ईश्वर छैन, भय देखिन्थ्यो, पत्ता लगाउँथ्यो, अनुभवमा आउँथ्यो। अथवा त्यो छैन भन्छ। अब उसको हृदयमा जसो हृदयमा अन्तर्षणमा मरदोष विक्षेप दोष छ भने ती मानिसले त आत्माको खोजी गर्ने कुरै आउँदैन। आत्मा छ भन्ने कुराको चर्चा कानमा पनि परे आउँदैन। त्यसो भएको हुनाले अब त्यति मध्येमा कोहीले सुनेर, कोहीको घरको कुलको सत्सङ्गले, पूर्वजन्मको पुण्यफलले आत्मा छ भन्ने कुरा चाहिँ नि सुन्दछ। आत्मा रहेछ क्यार बुझ्नु पर्ने रहेछ क्यार भन्ने थाहा पाएपछि बल्ल प्रयास गर्न थाल्छ। त्यो कसित यताति सिद्ध है। त्यो कसित कुनै यतिहरू चाहिँ अथवा त्यसमा प्रयास गर्नेहरू लाग्छन्। अब त्यस्ता प्रयास गर्नमा, आत्मामा लाग्ने, सत्सङ्गमा लाग्ने, योगमा लाग्ने, ध्यानमा लाग्ने हजार मध्ये अब त्यस्तो मान्छे कोहीले चाहिँ आत्मा तत्त्व नै बुझ्दछ भने जम्मैले बुझ्ने होइन। त्यो किन आत्मा कोहीले, किन भन्दाखेरि यहाँ चाहिँ नि कोहीले बुझ्छ, जम्मैले बुझ्ने नै होइन। गाउँका गाउँ जम्मै मोक्ष हुने नै होइन। त्यो त जम्मै त्यो सारा त्यो जम्मै हुने नै होइन। जो अब त्यसो यतताम अविसिद्ध नाम कसिन माम वेदी तत्त्व त कोहीले चाहिँ वास्तविक तत्त्व पनि फेला पार्दछन्। कसिन माम वेदी तत्त्व, कसिन कोहीले चाहिँ कसिन माम वेदी तत्त्व त मेरो वास्तविक तत्त्व चाहिँ व्यक्ति जान्दछ। माम मेरो त माम कसिन कुनैले अब मेरो चाहिँ नि मेरो वास्तविक तत्त्व चाहिँ व्यक्ति जान्दछ। यतताम अविसिद्ध नाम, ती प्रयास गर्ने सिद्धहरू मध्ये पनि कोही सिद्ध पुरुषहरूले अब यहाँ यसै हजारमा कोही मानिसले प्रयास गर्दछन्। अब प्रयास गर्ने मान्छे हजारौँ भएपछि त्यसमा लाग्छन्, सत्सङ्गमा हिँड्छन्, बुझ्छन्, जान्छन्, तीर्थ जान्छन्, व्रत गर्छन्, कर्म गर्छन्, यान गर्छन्, ध्यान गर्छन्। हरेक गर्दा त्यहाँ जाँदा पनि साधु सन्त सत्सङ्गमा मौका पाउँछ। एकी गर्छ, एकीमा पनि मान्छे कहिलेकाहीँ महापुरुषहरू पनि आएका हुन्छन्। अब त्यो त्यतिखेर पहिला उसलाई संयोग मिल्यो भने ब्रह्मतत्त्वको बोध हुन्छ। अब
अब यो परमात्मा यस्तो चाहिँ थाहा हुन्छ। थाहा भएपछि बुझिसकेपछि सम्पूर्ण कर्मकाण्डको समाप्ति ज्ञानमा हुन्छ। किनभने यो त नबुझिन्जेल त ज्ञान त कर्म त छुट्दैन, छोड्न हुँदैन। कुर्वन्नेव कर्माणि जिजीविषे सताम छ। तँले 100 वर्षसम्म बाँच्ने इच्छा छ भने कर्म छोडेर त बाँच्न सक्दैनस्। 100 वर्षसम्म बाँच्ने इच्छा छ भने तैँले एकछिन पनि छोड्नु पाउँदैन। कर्म छोडेपछि त्यो छिद्र हुन्छ, त्यो छिद्रबाट पाप बस्दछ, त नरकमा जान्छस्। त्यसो हुनाले पाप छेक्नलाई तैँले कर्म हरेक बेला चाहिँ तैँले एकछिन पनि कर्म छोडेर बाँच्न सक्दैनस्। त्यसो हुनाले 100 वर्षसम्म बाँच्ने अथवा 100 वर्षसम्म बाँच्ने इच्छा छ भने पनि तेरो 100 वर्ष उमेरसम्म पनि कर्म छुट्दैन। तैँले कर्म छोडेको दिनमा चाहिँ नि कर्म छोडेको दिन तैँले कर्म छोडिस काहीँमा त्रुटि भयो भने त्यो त्रुटि पालो त्यहाँबाट पाप पस्दछ र तँलाई नरक हालिहाल्छ। कर्म छोडेर स्वर्ग जाने कुरो हुन सक्दैन। कर्म छोडेको ठाउँ पालो कर्मको त्रुटि हो, कर्म बिग्रेको ठाउँ पनि त्रुटि हो। अब त्यो नछोडिकन एकदम चनाखो भएर 100 वर्षसम्म वेदको चाहिँ विधि वाक्य हो। कुर्वन्नेव कर्माणि जिजीविषे सतम समा। 100 वर्षसम्म बाँच्छस् भने तैँले कर्म नछोडिकन कर्म मैले अब यति बजी यहाँ गएँ, यति ठुलो अब यो पर्दैन होला भनेर त्यो 100 वर्षसम्म त्यो कर्म छोड्दैन। प्राण रहेसम्म कर्म छोड्दैन अज्ञानीहरूका लागि। त्यसो हुनाले कर्म छोड्न पाउँदैनस्। कर्म पुरै 100 वर्षसम्म कर्म गरे फल के हो त भन्दा असुर्या नाम ते लोका। असुरहरू जहाँ बस्छन् त्यो लोक भन्ने ठाउँ छ, त्यहाँ त्यसको बास हुन्छ। फल यति हो। 100 वर्षसम्म विधिपूर्वक कर्म गरेको फल के हो त भन्दा असुर्या नाम ते लोका। असुरहरू बस्ने ठाउँलाई लोक भन्दछन्। लोक्यन्ते अवलोक्यन्ते। अवलोक भनेको जो देखिन्छ भोग गर्ने ठाउँलाई लोक भन्दछ। चाहे स्वर्ग लोक होस्, चाहे नर्क लोक होस्, चाहे पृथ्वी लोक होस्, जुनसुकै लोक भन्ने बित्तिकै लोकन गरी हेर्ने ठाउँ। तैँले कर्म गरेको भोग त लोक भनेको देखिने ठाउँ। नदेखिकन भोग गर्न मिल्दैन, भोग हुँदैन। त्यसो हुनाले लोक भनेको अवलोकन, लोक्यते अवलोक्यन्ते, जसलाई अवलोकन गरिन्छ हेरिन्छ। अवलोकन गर्ने अर्थमा लोक शब्द भयो। यो संसार जहाँ हेरिन्छ, लोकको अर्थ हेर्नु। तेरो चाहिँ कर्मको फल त हेर भन्ने चाहिँ हेर, त्यहाँ जा भन्छ। त्यहाँ को जा भन्दा असुरहरू भयो। कर्म गरेर कर्मको फल छ नि असुर्या नाम त्यही लोका हो। यतिमै टुङ्गिया बेलले कर्म काण्डबाट असुर्या नामले लोकमा बस्दछ। अन्धै न तमसावृता। अन्धकारले भरिएको होइन त, बिजुली बालेको छ, उज्यालो देखिन्छ। शास्त्रले यसलाई उज्यालो मान्दैन। अन्धै नैवा नियमाना यतन्ना। त्यसो हुनाले अन्धहरूले बनाएको नियममा अन्धा नै जाने हुन्। अब त्यहाँका बताउने पनि अन्धा हुन्, सुन्ने पनि जम्मै अन्धाको। अब अन्धाको बथान जम्मा हुने हो। लोक भनेको अन्धाको बथान जम्मा हुने ठाउँ हो। अब त्यहाँ अब सिक्ने के भन्ने के दुवै थरी अन्धा भनेको छ बिल्दैन। त्यसो भने अविद्या मन्तरे ना। अब अविद्यामा बसेर त ना अब स्वयं मन्ने के पण्डित मन्ने मान। अब अँध्यारो मुलुकमा बसेर आफूलाई पण्डित छ पण्डित हो भन्ने मान्छे नै हुन्छन् भनेको छ। अँध्यारो लोकमा बसेको छ, अन्धै तमसावृता भने त्यहाँ जे पढे पनि अँध्यारो हो, जे जाने पनि अँध्यारै हो। जति जानुस् जे जानुस् संसारको कुरो जान्ने मान्छे अँध्यारो। यानिसा सर्वभूतानां तस्यां जागृति संयमी। अब यहाँ त त्यसो भएको हुनाले अब 100 वर्षसम्म कुर्वन्नेव कर्माणि जिजीविषे सतम समा। 100 वर्ष यदि त ज्ञानमा आउँदैनस् भनेदेखि ईशावास्य मिदम सर्वममा आउँदैनस् भनेदेखि कुर्वन्नेव कर्माणि यो दुईटै मन्त्र। यता आइस उज्यालो ईशावास्य मिदम सर्वम यतिकिन जगतम जगत। सम्पूर्ण यो 13 होइन, सबै ईश्वरको भन्ने बुझ्यो। सबै आत्मामा देखियो। सबै आत्मा भयो। एउटै आत्मामा चाहिँ कल्पित रूपमा जगत प्रपञ्च परमात्मामा चाहिँ अध्यस्थ रहेछ। अध्यस्थ भनेको परमार्थ जुन वस्तु छैन त्यो अध्यस्थ। डोरीमा सर्प अध्यस्थ हो। अध्यस्थ वस्तुको
चाहिँ नि वास्तव अध्यस्त वस्तु परमाणुको अधिष्ठानमा हुँदैन। अधिष्ठानमा अविद्याद्वारा आरोपित वस्तु अध्यस्त हुन्छ। त्यसो हुनाले यो सम्पूर्ण ब्रह्म जगत चाहिँ नि ब्रह्म परमात्मामा अध्यस्त छ। पहिला आत्मामा पहिलो अध्यस्त अज्ञान, आत्मामा अज्ञान अध्यस्त छ। अनि आत्मा अज्ञान उपाधिमा अन्तस्करण अध्यस्त छ। अन्तस्करण उपहित चेतनमा चाहिँ नि अनि पाप पुण्य कर्म धर्म सारा संसार र बन्ध मोक्ष पनि अन्तस्करण उपहितमा अन्तस्थ छ। बन्ध मोक्ष समेत अध्यस्तै कुरा हो। शास्त्रमा न त कोही बाँधिएको पनि छैन, मुक्त हुने पनि होइन, केवल अज्ञानको कारणले गर्दा बन्धनलाई स्वीकार गरेको हो। त्यसो हुनाले यस्तो तत्त्व चाहिँ यततामपि सिद्धानाम कश्चिन्मा, कोही मानिसहरूले चाहिँ यथार्थ तत्त्व बुझ्द छन्, न त जम्मै अँध्यारेकै मुलुक हो। कश्चिन्मा मनुष्यनाम सहस्रेषु कश्चित यदति सिद्धाए, कुनै यति हेर्दै चाहिँ नि प्रयास गरी हुन्छन्। प्रयास गरी मात्रै हजार पुगिसकेपछि कोहीले चाहिँ अनि मात्रै अन्तर्मुखी भएर भित्री कुरो बुझ्दछन्, तत्त्व तिनीहरूले बुझ्दछन्। अब यहाँ सुन्नु हजुर, बाहिरी तत्त्व यो लोक कसरी खडा भएको छ त? अन्य न तमसावृतता भनियो। यो अँध्यार जुन असुर्या नामते लोक अन्य न तमसावृतता, सबै अँधारै आवृत छ। त्यही लोक अँध्यारोले भरिएको, अज्ञानले भरिएको लोक भनियो। त्यो लोक केबाट बनेको छ त भन्दाखेरि भूमि रावण लो वायु खमनो बुद्धिरेव छ अहंकार यति यमे भिन्ना प्रकृति राष्ट्रदा। यी 8वटा प्रकृतिहरू। अब यहाँ चाहिँ भूमि, पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी, भूमि, आब भनेको जल, अनुल भनेको आगो, वायु भनेको बतास भयो, अनुल वायु, खम भनेको आकाश, मन भनेको मन, बुद्धि भनेको बुद्धि, मन भनेको संकल्प विकल्प गर्ने अन्तःस्करणको वृत्ति, बुद्धि भनेको निश्चय गर्ने वृत्ति, अहंकार भनेको अभिमान गर्ने वृत्ति। 3वटा वृत्ति। यति 3टा चाहिँ भिन्न प्रकृति रष्टता। यहाँ 8वटा भनिएको छ। यो 8वटा भनिएको छ। यो चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश चाहिँ पञ्चीकृत होइन है, यो चाहिँ सूक्ष्म भूत भने हो। यो पञ्च तन मात्रलाई यहाँ चाहिँ भूत भने हो। यो चाहिँ किनभने कारण वस्तु चाहिँ नि सूक्ष्म हुन्छ, कार्य वस्तु स्थूल हुन्छ। त्यसो हो भने पृथ्वी, जल, तेज, वायु, आकाशको चाहिँ शब्द स्पर्श रूप जुन सूक्ष्म भूत हुन्, यी चाहिँ नि भूमि यति पृथ्वी तन मात्र मुच्यते न स्थूल भूत। यी थुलभूत होइन है। यी चाहिँ के हो यसमा चाहिँ सांख्य दर्शनमा सांख्य कारिका भन्ने छ। सांख्य कारिकामा मूल प्रकृति अवकृति महदादि प्रकृति विकृति शब्द अनि षोडश वस्तु विकार अनि न प्रकृति विकृति पुमान। यो चाहिँ सांख्य कारिका हो। सांख्य दर्शन को कुरा यहाँ भगवानले अलिकति ल्याउनु भयो। भनेको के छ भने प्रकृति विकृति सप्त भनेको छ, यहाँ चाहिँ 8वटा भनेको छ। यहाँ किन एउटा बढी भनेको छ, यहाँ चाहिँ यो बुद्धि र मनलाई चाहिँ यो बुद्धि भने अहंकारै कुरा हो। अहंकार र बुद्धिलाई एकै ठाउँमा राखेर चाहिँ नि यो चाहिँ नि मन र मनलाई बुद्धि नै माने हो यहाँ चाहिँ। किनभने त्यहाँ अब पञ्चतन मात्र महतत्व र अहंकार यी 7वटा हुन्। यहाँ चाहिँ मन शुद्ध लिएर 8वटा मानेको हो, तर यी 7वटा हुन्। 8वटाको साला खाला 7वटाको 8वटा बनाएको। त्यस हुनाले यी चाहिँ सुसोभूतहरू, यी चाहिँ प्रकृति र विकृति दुईटै स्वभावला ओला। यिनीहरू चाहिँ परा प्रकृतिबाट उत्पन्न भएका हुनाले कार्य भएको हुनाले विकृति पनि हुन्। अनि यिनीहरूबाट अरू सृष्टि हुन्छन्। षोडश विकार, अब 10 इन्द्रिय अनि पञ्च स्थूलभूत र मन पनि उत्पादन गर्ने भएको हुनाले यिनीहरू चाहिँ उनीहरूको लागि प्रकृति पनि हुन् र आफू कोहीबाट जन्मिएको हुनाले विकृति पनि हुन्। र प्रकृति र विकृति शब्द यी चाहिँ 8वटा चाहिँ प्रकृति विकृति गर्दा यी ठुलो प्रकृति हुन्। भूमि राप नौलो वायु, यो त एकदम सिलो याद हो। भूमि राप नौलो वायु खमनो बुद्धिले भन्छ अहंकार यमे भिन्न प्रकृति रस्तला। यी 8 किसिमका चाहिँ प्रकृति चाहिँ नि यी चाहिँ प्रकृति विकृति स्वरूपका हुन्। यी चाहिँ प्रकृति विकृति स्वरूपका।
अब मूल प्रकृति परा प्रकृति हो अनि प्रकृति विकृति शब्द भनिरहेको छ यी 8 वटा चाहिँ प्रकृति विकृति हुन् अनि अरु चाहिँ 16 सस्तु विकार 16 वटा चाहिँ केवल विकृति मात्रै हुन् ती चाहिँ कुरा यहाँ उल्लेख छैन अब यहाँ चाहिँ ती कुरा 16 किन त्यो बताउनु पर्यो भने यी 7 वटा 8 वटा प्रकृति नै अरु थुल प्रकृति 16 वटा बनाउने भएको हुनाले तिनीहरु चाहिँ नि त्यो कार्य प्रकृति ती प्रकृतिका कार्य भएको हुनाले केवल विकार विकृति मात्रै हुन् प्रकृति होइनन् त्यसो भएको हुनाले हे अर्जुन अब पृथ्वी जल तेज वायु आकाशको शब्द स्पर्श रूप रसगन्ध यी सूक्ष्म भूत र मन बुद्धि र अहंकार यी 8 वटा पञ्चतन्मात्रा मन बुद्धि अहंकार गर्दा 8 वटा भए यहाँ थुलभूत पनि होइन पृथ्वी जल तेज वायु आकाश भनेकै सूक्ष्म भूत हो यही सम्झिया तरै यदि पृथ्वी तन्मात्रा हुन्छ त्यो नस्थूला स्थूल नभन्नु होइन पृथ्वी जल तेज वायु आकाश भन्न यो पञ्चीकरण गरेको पञ्चमान्त भने होइन भन्दियो यसो त्यसो भएको हुनाले यी चाहिँ नि सूक्ष्म पञ्चतन्मात्रा र मन बुद्धि अहंकार यी 8 वटा चाहिँ नि अपरा प्रकृति हुन् अपरा प्रकृति भनेको जसलाई देख्न जान्न सकिन्छ अपरा प्रकृति भनेको लिङ्ग छ लिङ्ग भनेको चिन्ह अब लिङ्ग जानिसकेपछि अब लिङ्गबाट चाहिँ नि अब लिङ्गबाट वस्तु अनुमान गर्न सकिन्छ वस्तुबाट र अन्वय र व्यतिरेक गरेर वस्तु सिद्ध गर्न सकिन्छ यी चाहिँ लिङ्ग भनेको परमात्मा छ भन्ने सिद्ध गरिने तत्त्व लिङ्ग भनेको त्यो चाहिँ नि अब लिङ्ग शरीर किन भन्दाखेरि यो अनुमान गर्ने शरीर लिङ्गबाट अनुमान हुन्छ यत्र धुम्म तत्र भन्ने जुन ठाउँमा धुवा छ त्यहाँ आगो छ यो चाहिँ नि अब व्याप्ति बलले चाहिँ लीन भएको गोप्य अर्थलाई प्रकट गराउँछ त्यस हुनाले लिङ्ग भनेको लयम गच्छति लिङ्ग एउटा दुई थरीको अर्थ छ लिङ्ग शब्दको लय हुने भएको कारणले लिङ्ग शब्द भएको हो लय हुने अन्त्यमा ब्रह्मज्ञान भएपछि लिङ्ग शरीर हुँदैन लय हुन्छ मोक्ष अवस्थामा लिङ्ग शरीर हुँदैन त्यसो भनेर भएको हुनाले लिङ्ग भनेको अर्को लिनम अब चाहिँ नि लिनम अर्थम गमयति त्यहाँ गोप्य तत्त्व जुन त्यहाँ चाहिँ नि गोप्य तत्त्व त्यसले छोपेर बसेको छ त्यसको अर्थलाई बोध गराउने भएको हुनाले नि लिङ्ग भनेको लिङ्ग शब्द त्यस हुनाले यो अपरा प्रकृति चाहिँ नि 7 वटा मुख्य अब 7 वटा भनौँ या त 8 वटा पनि छ अब पञ्चतन्मात्रा र मन बुद्धि अहंकार मनलाई चाहिँ नि पञ्च होइन मनलाई चाहिँ 16 विकारभित्र हाले हुनाले मनको अर्थ त्यो बुद्धि नै हो त्यसैले महत्त्व र अहंकार पञ्चतन्मात्रा भन्नु र यहाँ 8 वटा प्रकृति भन्ने कुरा एउटै हो त्यसो भएको हुनाले यी चाहिँ नि अपरा प्रकृति भनेको हामीले देखिने हाम्रो पकडभित्र आउने हामीले जान्न सकिने अपरा प्रकृति हुने यिनले अरू जन्माउँछन् अपरा प्रकृतिले के जन्माउँछ 16 वटा कुरा जन्माउँछ 10 वटा इन्द्रिय अनि पृथ्वी जल तेज वायु आकाश र एउटा मन शुद्ध गर्दा 16 वटा कुरा जन्माउँछ अपरा प्रकृतिले 16 वटा कुरा जन्म गर्छ अब 7 वटा यी भए अब यसलाई 8 वटा बनाउने गीताले चाहिँ 8 वटा बनाएको छ कारिकाले 7 वटा बनाएको छ एउटै कुरा हो तर यिनले चाहिँ अब अपरा पनि प्रकृति अब परा पनि अपरा पनि प्रकृति हो यसले चाहिँ नि अरू प्रकृतिबाट अरू सृष्टि हुन्छ अपरा प्रकृतिले 16 वटा कुरा बनाउँदछ अपरा प्रकृति चाहिँ यिनी 7 वटा हुन् ब्राकेटमा 8 वटा लेखे पनि हुन्छ नत्र 7 वटा हुन् अब यहाँ यी चाहिँ अब अपरा प्रकृतिको कुरा अपरा प्रतिको कुरा अब त्यसभन्दा पछि अर्को परा प्रकृति छ अब परा प्रकृति भनेको चाहिँ मूल प्रकृति हो अपरियमितस्त्वन्याम प्रकृतिं विद्धिमे पराम जीवभूत महाभाव यदम धार्यते जगत मैले अपरा प्रकृति मैले तिमीलाई बताइदिएँ अपरा प्रकृतिले चाहिँ 16 वटा पदार्थ सृष्टि गर्छ परा प्रकृतिले चाहिँ 7 वटा कुरा खडा गर्छ परा प्रकृति चाहिँ जुन सारा जीवभूत महाप्रलयमा परब्रह्ममा लय हुन्छ र बीज रूपमा सारा जीवहरूको वासना बगिरहन्छ त्यो चाहिँ चेतन प्रकृति जड प्रकृति र चेतन प्रकृति अपरा प्रकृति जड प्रकृति हो कि अपरा प्रकृति जड प्रकृति हो परा प्रकृति चाहिँ चेतनयुक्त प्रकृति हो चेतनयुक्त प्रकृति चैतन्य स्वरूप प्रकृति
त्यो चाहिँ नि परा प्रकृति हो। अब त्यो चेतनयुक्त प्रकृति चाहिँ नि त्यसैले अपरा प्रकृति सृष्टि हुन्छ। सम्पूर्ण अनन्त ब्रह्माण्ड लय हुँदा पनि उसले धारणा गर्थे। अनन्त कोटि ब्रह्माण्ड हुँदाखेरि पनि त्यो छे, यो सारा लय हुँदाखेरि नै त्यो रहन्छे। जुन ब्रह्मज्ञानले सांख्य दर्शनले त यसलाई प्रधान भन्दछ, यो नित्य मान्दछ। अब वेदान्त दर्शनले चाहिँ नि परा प्रकृतिलाई नित्य मान्दैन। सांख्य दर्शनले पुरुष र प्रकृति दुईटै सत्यमा नित्य मान्दछ। पुरुष र प्रकृति, पुरुष र प्रधान, पुरुष भनेको द्रष्टा आत्मा, प्रधान भनेको मूल प्रकृति, यो चाहिँ दुईटा चाहिँ नि अनादि। प्रमाण के दिन्छन् भन्दाखेरि अब चाहिँ पुरुष र प्रकृति अनादिकालदेखि नछुटेको हुनाले यी सत्य शाश्वत वस्तु हुन्। अनि परा प्रकृति चाहिँ नासिँदैन भन्ने सांख्य दर्शनको सिद्धान्त हो। अनि सांख्य दर्शनको सिद्धान्त यो दर्शनको पनि यही हो। वेदान्त दर्शन जुन सांख्य सिद्धान्त हो, यसले चाहिँ नि अब सांख्य दर्शनले चाहिँ नि अब ब्रह्म ज्ञान भइसकेपछि परा प्रकृति पनि रहँदैन, परा प्रकृति पनि रहँदैन, पुरुषमा भेद छैन। त्यो प्रकृतिदेखि द्रष्टा पृथक भएको हुनाले अब द्रष्टा बीचमा भेद हुँदैन। अब सामान्य सांख्य दर्शनले पुरुषमा भेद गर्छ। जीवेपछिका छुट्टा छुट्टै आत्मा हुन्छन्। त्यस हुनाले पुरुष पनि अनन्त छन्, अनन्त प्रकृति पनि परा प्रकृति पनि अनन्त चाहिँ अथाह छे। सारा स्थिति पुरुषहरूको भोकका लागि, द्रष्टालाई भोकका लागि उसले सृष्टि गरिदिन्छे। अरू भोग र मोक्षका लागि जगत सृष्टि गरिदिन्छे। बुद्धिमानी मान्छे भोग हुन्छन्, अबुद्धिमानहरू यही भोगमा बस्छन्। अब यो भोग र मोक्षका लागि चाहिँ नि भोगापवर्गार्थम दृश्यम, त्यो चाहिँ यो दर्शनमा दृश्य भनेको छ। भोग पनि पहिला प्रकृतिले दिने र मोक्ष पनि दिने भयो भने भोगपट्टि लाग्नेको मोक्ष छुट्छ, मोक्षपट्टि लाग्नेको भोग छुट्छ। एउटा त एकदम त छुट्टिने हो, त्यसो एकदम छुट्टिने हो। त्यसो भएको हुनाले जीवभूतम महाभाव यया इदम धार्यते जगत, यिनै परा प्रकृतिले सम्पूर्ण ब्रह्माण्डलाई धारणा गरेकी छे। अब त्यसो भएको हुनाले अब यो अपरा प्रकृति र परा प्रकृति, अपरा प्रकृति चाहिँ विकृति सहित प्रकृति हो। परा प्रकृतिबाट जन्मिने हुनाले परा प्रकृतिका लागि अपरा प्रकृति पनि विकृति हो। तर पृथ्वी जल तेज वायु आकाश र 10 इन्द्रियका लागि चाहिँ त्यही अपरा प्रकृतिबाट जन्मिनु भएन। यिनीहरूको लागि चाहिँ प्रकृति पनि हो। यो अपरा प्रकृति चाहिँ प्रकृति पनि हो, विकृति पनि हो। यति कुरा चाहिँ जान्नु। अपरा प्रकृति चाहिँ प्रकृति नै हो, विकृति नै हो। अनि परा प्रकृति चाहिँ केवल प्रकृति मात्रै हो, विकृति होइन। अब यति कुरा चाहिँ दृढसँग बुझ्नु पर्दछ। त्यसो भएको हुनाले अब व्यक्त अव्यक्त ज्ञान विज्ञानात् अपरा प्रकृति व्यक्त प्रकृति, परा प्रकृति चाहिँ अव्यक्त प्रकृति। ल अपरा प्रकृति व्यक्त प्रकृति जान्नमा आउँछ। अपरा प्रकृति के हो? व्यक्त प्रकृति। परा प्रकृति के हो? फेरि त्यो अव्यक्त प्रकृति हो। अव्यक्त र व्यक्त भन्दा पर अर्को ज्ञ छ। ज्ञ भनेको यी दुईटा भन्दा व्यक्त र अव्यक्त भन्दा पर जुन ज्ञ द्रष्टा आत्मा छ त्यो चाहिँ जान्नु पर्ने। त्यो आफू हो। आफू चाहिँ नि परा प्रकृति र अपरा प्रकृति भन्दा पर छ। त्यो वस्तु उहाँ छ भन्ने होइन, आफै हो भन्ने कुरा गीताले देखाउँदछ। उता खोज्ने, आकाश भन्दा पल्लापट्टि त्यति पर खोज्ने होइन, आफूभित्र खोज्ने, त्यति पर छँदै छैन। अब सम्झ्यो भने दूर पनि छ, नसम्झे नजिक। अब सम्झना यी छ, दूर सम्झेर दूर छ, यहाँ सम्झ्यो भने यी पनि छ। तद्य जति तद्य जति वेदको जाने त्यो ऐसावास्यमिदं सर्वम बुझ्नेलाई हो त्यो मन्त्र। अब कुर्वन्येव कर्माणि बुझ्नेलाई चाहिँ असुर्य नामते लोका हो। दुई भाग यजुर्वेदको मन्त्रले दुई थरीका मान्छेलाई भाग छुट्याइदिया छ। कुर्वन्येव कर्माणि जिजीविष सत्यम समा, तिनीहरूको लागि के हो? अर्को बाटो छैन, अर्को बाटो छैन। तिनीहरूको लागि चाहिँ नि असुर्य नाम,
असुरीहरूले भोग गर्ने एउटा लोक छ, तिनीहरूको लागि त्यही हो। अब ईशावास्यम इदं सर्वम विसर्जन गर्नलाई तद्य जति तैन जति तत्रको मोहको शोक एकत्व मनुपश्यत। त्यसमा सुख रहित शोक पनि हुँदैन, मोह पनि हुँदैन, केवल चैतन्य आत्मस्वरूप बन्नेलाई चाहिँ नि त्यो आत्मा यहीँ छ, टाढा छैन। त्यसैले पराप्रकृति अपरा प्रकृतिको आधारै उही आत्मा हो। आत्मामा खडा हुने आधारै यहीँ भएकोले काहीँ खोज्नु जानु परेन। त्यही भएको हुनाले अब यहाँ जीवभूत महाभाव एकदम धारित ल बुझ्यो बुझेन। अब अपरा प्रकृति र परा प्रकृति यी दुईटै चाहिँ अब अपरा प्रकृति परा प्रकृतिले सारा ब्रह्माण्ड धारणा गरेकी छे। त्यसो एतत् योनिनि भूतानि सर्वाणि तुपधारय अहम कृष्ण जगत प्रलय प्रलवस्था। म चाहिँ के छु भने अब क्षेत्रज्ञ रूपा जुन परा र अपरा, क्षेत्रज्ञ रूपा परा प्रकृति, क्षेत्र रूपा प्रकृति, यो पनि अब चाहिँ सम्झिरहने है। क्षेत्र र क्षेत्रज्ञ भन्ने पनि अरू पनि 13 अध्यायमा आउँछ, हुन्छ। क्षेत्रज्ञ रूपा परा प्रकृति, क्षेत्र रूपा अपरा प्रकृति। अपरा प्रकृति क्षेत्र हो भने अब परा प्रकृति क्षेत्रज्ञ रूपा। यी क्षेत्र र क्षेत्रज्ञ जहाँबाट प्रकट भयो त्यो चाहिँ ज्ञेय तत्व हो। ज्ञेय तत्व क्षेत्रज्ञ ज्ञानम एतत् ज्ञानम अत मम। क्षेत्र र क्षेत्रज्ञ दुईटैको ज्ञान चाहिँ नि दुईटै नै बुझ्नुपर्छ भन्ने मेरो मतको ज्ञान त्यो हो। त्यो क्षेत्रज्ञ दुईटै भन्दा माथि नउठिकन त्यो चाहिँ नि क्षेत्र र क्षेत्रज्ञ भन्दा पृथक दलाइकन त्यसो बोध हुँदैन। त्यो चाहिँ तर त्यसो कुरा पछि हुन्छ। यी त्यो क्षेत्र र क्षेत्रज्ञको अधिष्ठान तत्व म भएको हुनाले यतत् योनि भूतानि सर्वाणि उपधाराय सारा चाहिँ नि अनन्त ब्रह्माण्ड चाहिँ ममा धारणा भएको हुनाले म चाहिँ क्षेत्र र क्षेत्रज्ञ रूपमा दुईटै प्रकृति भन्दा पृथक छु। त्यसो भएको हुनाले मलाई यी जम्मै कुरा ज्ञान छ। अहम कृत जगत प्रभाव प्रलय, जगतको स्थिति जम्मै जान्दछु। दट्टा स्वरूप चैतन्य स्वरूप वस्तु म भन्ने वस्तु जुन कृष्ण भगवान हो, आत्मा हो, परिब्रह्म सच्चिदानन्द स्वरूप हो, त्यो चाहिँ नि पूर्ण ब्रह्म स्वरूप हो। त्यो चाहिँ नि व्यक्त र अव्यक्त भन्दा पर छ, क्षेत्र र क्षेत्रज्ञ भन्दा पर छ, मूर्त र अमूर्त भन्दा पर छ। त्यो चाहिँ नि अपरा प्रकृति मूर्त प्रकृति हो, परा प्रकृति अमूर्त प्रकृति हो। देखिरहन्छ मूर्त र अव्यक्त, व्यक्त र अव्यक्त, मूर्त र अव्यक्त, क्षर अक्षर, यसका चाहिँ दुईटा भाग छ। अनि कार्य प्रकृति र कारण प्रकृति। त्यस हुनाले अब कार्य प्रकृति र कारण प्रकृति यी दुईटै चाहिँ कार्य कारण रूपको अधिष्ठान तत्व चाहिँ आत्मा हो, आफू। त्यो चाहिँ म हुँ। सम्पूर्ण प्रलय र प्रभाव भनेको सृष्टि र प्रलय भनेको नाश, जगत सारा सृष्टिको। अमकृत भनेको सबै, जगत भनेको संसारको, प्रभाव भनेको सृष्टि हुनु र प्रलय भनेको नाश हुने कुरो चाहिँ नि ममै धारणा छ। ममै हुने हो जम्मै कुरा, मदेखि बाहेक अन्त सृष्टि स्थिति लय ममै हुने हो, अन्त हुन सक्दैन। त्यसैले मत्त परतर नान्यत् किञ्चित् अस्ति धनञ्जय। मभन्दा चैतन्य अधिष्ठान भन्दा अर्को वस्तु हुँदैन। सम्पूर्ण जगतको अधिष्ठान पनि आधार पनि परमात्मा नै हो। अधिष्ठान र आधार, अधिष्ठान र आधार। भगवानको सामान्य हिस्सा आधार हो भनेदेखि विशेष अंश चाहिँ अधिष्ठान हो। आधार र अधिष्ठान दुईटै म हुँ। यो जगत चाहिँ आधार चाहिँ भगवान हो, अधिष्ठान होइन। अधिष्ठानमा सृष्टि स्थिति लय हुँदैन, त्यो विशेष रूप हो। यो सारा जगत मायाले चाहिँ कहाँ बसेको छ? आधारमा। आधार भनेको सद हिस्सा र चिद हिस्सा हो। सद हिस्सा र चिद हिस्सा अविद्याले मायाले छोड्न सक्दैन। अनि अद्वैत असंज्ञ ब्रह्म आनन्द हिस्सा, असंज्ञ हिस्सा, यो जुन विशेष रूप थियो यो चाहिँ छोपिदिन्छे। सद हिस्सामा अज्ञान माया रहन्छे, परा प्रकृति रहन्छे। सद हिस्सामा रहन्छे चिद हिस्साबाट आफू प्रकाशित भइकन ब्रह्ममा भएको आनन्द र अद्वैत स्वरूप छोपिदिन्छे र नाना बनाइदिन्छे। त्यसो भएको हुनाले सामान्य अंशमा अज्ञानले ढाक्न सक्दैन, परमात्माको जम्मै अंश छोप्न सक्दैन। त्यो विशेष अंश मात्रै ढाकिदिन्छ अज्ञानले। त्यो चाहिँ हामीमा अहिले परेको त्यही छ। त्यस हुनाले सबैभित्र म छु, म भएर सबै छन्।
म छैन कोही पनि छैनन् मत्त परम नान्य परतरम नान्य किञ्चित अस्ति कुनै पनि हेदन कुनै पनि किञ्चित अस्ति केही पनि कुनै पनि छैन मदेखि बाहेक मै सर्वहीनम प्रोतम सूत्रे मणिगणाइव सूत्र भनेको धागामा मणि भनेका पुवालाहरू मणिहरू त्यो मणिको माला बनाउँदाखेरि धागामा एउटै धागामा हजारौं 108 दाना उन्न छन् 108वटा उनिन्छ मालामा 108 को माला बनाउँदाखेरि रुद्राक्षको माला बनायो नि तुलसीको माला बनायो नि मणिको माला बनायो नि फटीको माला बनायो नि मुगाको माला बनायो नि यी जम्मै बनायो नि यिनीहरूलाई जम्मैलाई झुन्डाउने डोरी चाहिँ एउटै हो मेरै सूत्रमा अडिया छन् किनभने चेतन तत्त्व परमात्मा छन् परमात्मा भएको हुनाले जीवहरू सृष्टि स्थिति हिँड्छ बोल्छ खान्छ यो छ नि यो है अनि जल प्रकृतिमा पनि समय समय पानी पर्छ बाढी जान्छ फलफुल जब बीज प्रकट हुन्छ फुल्छ नासिन्छ यी सारा चाहिँ नि अब थावरमा म पनि जीवात्मा रूपले म बसेको छु त्यसलाई चाहिँ मबाट अनि अब जङ्गममा पनि चेतन रूपले आत्मा रूपले म बसेको छु जङ्गम भनेको ब्रह्माण्डदेखि भुसुनसम्म सारा जीवहरू ती जङ्गमहरू जङ्गमभित्र आत्मा रूपले म बसेको छु म निस्किने बित्तिकै त्यहाँ कोही पनि छैन मान्छे मर्यो भने हात छँदैछ खुट्टो छँदैछ ल त्यो किन परो लाग्यो त भन्दा त्यहाँभित्र चेतन तत्त्व छैन त्यो धागो चुड्यो धागाबाट छुट्यो त्यो कुयो धागाबाट छुट्यो अब शरीर खस त्यसो हुनाले मर्यो भने यो ठुलो शरीर मरे पनि सूक्ष्म शरीर त त्यहाँ हुनेछ सूक्ष्म शरीर त छुट्या हुँदैन त देखिँदैन त्यो त्यसो भएको यी जम्मै प्राणी एउटै धागा एउटै आत्मामा उनिएका छन् आत्मा नभइकन कोही पनि रहँदैन जीवन भनेकै आत्मा हो मै सर्वभिनम प्रोतम सूत्रे मणिमणाइव त्यसैले यस सूत्रहरूमा मणिहरू जसरी उनिएका छन् सारा जीवहरू एउटै आत्मामा उनिएका छन् आत्मादेखि बाहेक यिनीहरू अडिने ठाउँ झुन्डिने ठाउँ अन्त छैन भनिकन यहाँ 7औं श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो हरि ओम तत्सत् ओम पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय